स्वास्थ्य र सन्देश कार्यक्रम UCMS स्वास्थ्य सन्देश प्रत्येक सोमबार साँझ 36 देखि 7 बजेसम्म मात्र सिद्धार्थ एफएम 98.8 मेगाहर्जमा। यस कार्यक्रमका प्रायोजक युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस UCMS भइरहवा। नमस्कार नमस्कार आदरणीय श्रोता मित्रहरू, यति बेला साँझको 6:30 बजेको छ। यहाँहरू सुन्दै हुनुहुन्छ सिद्धार्थ एफएम 98.8 मेगाहर्ज र कार्यक्रम हो UCMS स्वास्थ्य सन्देश। अनि कार्यक्रमको साथमा छु म कार्यक्रम सञ्चालक पदम नेपाली र प्रविधिबाट मलाई सहयोग गर्दै हुनुहुन्छ प्राविधिक दाई विजयले। कार्यक्रम UCMS स्वास्थ्य सन्देश हरेक हप्ताको सोमबार साँझ 6:30 बजे प्रसारण हुन्छ। त्यसै गरेर आज पनि हामी कार्यक्रमको साथमा यहाँहरूको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। कार्यक्रममा हामी दाँत तथा मुख सम्बन्धी विविध विषयमा छलफल चर्चा र परिचर्चा गर्छौँ। छलफलको माध्यमबाट दन्त स्वास्थ्यको विषयमा चेतना फैलाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामी हरेक कार्यक्रममा एकजना अतिथि र एउटा विषय लिएर आउने गर्छौँ। आजको कार्यक्रममा पनि हामी एकजना अतिथि र एउटा विषयको साथमा उपस्थित भइसकेका छौँ। आज हामी दन्त स्वास्थ्यको विषयमा छलफल गर्नेछौँ र त्यसमा पनि आज हामी प्रोस्टोडन्टिक तथा मैक्सिलोफेसियल प्रोस्थेसिस विभागसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा अतिथिलाई हामीले निम्ताइसकेका छौँ र विषय आजको हाम्रो यहाँहरूलाई जानकारी गराइसके मैक्सिलोफेसियल प्रोस्थेसिस र प्रोस्टोडन्टिस विषयमा छलफल गर्नेछौँ। सधैँ चाहिँ हामी कार्यक्रमलाई स्वागत त गर्ने नै छौँ, अतिथिलाई पनि स्वागत गर्ने नै छु, छलफललाई अगाडि बढाउने नै छु, तर कार्यक्रमको सुरुमा सधैँ चाहिँ एउटा यो साङ्गीतिक विश्राम राख्न चाहन्छु। कसको सृष्टि प्रेम तिमी कसको वरदान हो माया नलाउन हुने लाए झङ्गारो कसको सृष्टि प्रेम तिमी कसको वरदान हो सम्झनायो बिथुल मुटु मेरो किन छ सम्झनायो बिथुल मुटु मेरो किन पोल्छ छ झरने होइन केही भन्ने
कसको सृष्टि प्रेम तिमी कसको वरदान हो माया नलाउन हुने काय जङ्गारो किराउँछ सम्झनायो विफल नामु पोल्छ छाती मध्यराती किन पोल्छ छाती मध्यराती। यो साङ्गीतिक विश्रामपछि पुनः आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको अतिथिलाई यहाँहरू समक्ष म परिचय गराउन चाहन्छु। आज हामीसँग काठमाडौँबाट चिकित्सा अध्ययन विज्ञान प्रतिष्ठान आइएममा डिपार्टमेन्ट अफ प्रोस्थोडन्टिक एवं मैक्सिलोफेसियल प्रोस्थेसिस विभागमा कार्यरत डाक्टर सुवित मास्के हाम्रो साथमा हुनुहुन्छ, हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहबलाई सुरुमा कार्यक्रममा स्वागत गरिहालौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद स्वागतको लागि। डाक्टर साहबलाई स्वागत गरिसकेपछि हामी छलफलमा सुरुवात गरौँ। छलफलको सुरुमा डाक्टर साहब, डेन्टल हेल्थ अथवा मुख स्वास्थ्य, दन्त स्वास्थ्य भनिन्छ, हामी सर्वसाधारणले के बुझ्ने यसबाट, के भन्न खोजिएको छ डाक्टर साहब यसबाट? अब हामीले यसमा धेरै सोध, हामी डेन्टल हेल्थ अथवा दन्त स्वास्थ्य भनेर भन्छौँ होइन, तर अझ योभन्दा अझ एप्रोप्रिएट र राम्रो टर्म चाहिँ हामीले भन्दा ओरल हेल्थ अथवा मुखको स्वास्थ्य भनेर भन्दाखेरि अझै बेटर हुन्छ, किनभने हामीले डेन्टल हेल्थ भन्दाखेरि दाँतको मात्र समस्या भनेर सोच्छौँ र दाँत मात्र नभइकन यसमा धेरै कुराहरू छ, गिजाहरू छन्, अरू कुराहरू छन् होइन, र यो डेन्टल इटसेल्फमै पनि आफैमा पनि 9 फरक फरक विशेषताहरू छन् होइन, त्यसले गर्दाखेरि चाहिँ ओभरअल मुखको स्वास्थ्यलाई नै हामी बुझ्न सक्छौँ। अब मान्छेले डेन्टल हेल्थ अथवा मुखको स्वास्थ्य भन्नु साथ दाँत मात्रै बुझ्छन्, दाँतकै समस्या होला, दाँत दुख्ने होला, दाँतमा किरा लाग्ने होला भन्नु, त्यति मात्रै त सीमित छैन डाक्टर? त्यति मात्र छैन, अब सबैभन्दा कमन हामीसँग हुने समस्या भनेको त दाँत किराले खानु हो अथवा डेन्टल क्यारिजे हो होइन, त्यो बाहेक अब अरू पनि छन्, जस्तै अब हामीले गिजाको समस्याहरू पनि हुन्छन्, पेरोडोन्टाइटिस, एन्जियोभाइटिसहरू भन्छौँ, त्यो बाहेक अब पल्पाइटिस भन्ने जरा सम्बन्धी समस्या, दाँत बाङ्गो टिङ्गो हुने समस्या अथवा अरू पनि जस्तै अब यो प्रिक्यान्सरस लिजनहरू अथवा अरू पनि धेरै धेरै समस्याहरू पनि यसमा चाहिँ आइरहेका चाहिँ हुन्छन्। यसरी हेर्ने हो भने फराकिलो छ डाक्टर साहब, संसारमा हेर्ने हो भने, विश्व क्षितिजमा हेर्ने हो भने र नेपालको दन्त स्वास्थ्य कस्तो रहेको छ, के फरक हुन्छ? अब बाहिर हामीले विदेशमा अथवा संसारमा हेर्ने र हाम्रो देशमा हेर्दाखेरि चाहिँ हाम्रो देशको अब ओभरअल कन्डिसन अथवा यो स्थितिले गर्दा पनि होला होइन, अथवा शिक्षित वर्गको अलिकति कमी र यो डेभलपमेन्ट अथवा विकासको कमीले गर्दाखेरि पनि होला, हामी अलिकति पछाडि नै छौँ भनेर भन्नुपर्ने हुन्छ। हुन त अब अलिक दुःख लाग्दो कुरा हो, त्यही पनि अब हामीले हेर्दाखेरि जनतामा यो जनचेतना यो मुख स्वास्थ्य सम्बन्धी चाहिँ धेरै कम भएको र पाउँछ र ओभरअल हेल्थ स्ट्याटस अथवा ओरल हेल्थ स्ट्याटस पनि त्यति राम्रो चाहिँ छ भनेर भन्न सकिहाल्ने स्थिति चाहिँ अहिले छैन। यसको कस्तो महत्त्व हुन्छ मान्छेलाई, अब आर्थिक रूपमा कमजोर हुनाले डेन्टल सेवा लिनु गाह्रो भएको अवस्था हुनसक्छ? यसमा अब इकोनोमिक स्ट्याटस भन्दा नि त्योभन्दा अगाडि एउटा कस्तो छ भन्दा मान्छेले इकोनोमिक भन्नाले अब उसले एफोर्ड गर्न सक्ने नसक्ने भन्ने कुरा भन्दाखेरि पनि त्यस सम्बन्धी कति ज्ञान छ भन्ने कुरा हो। जस्तै अब कुनै पनि दाँतको समस्या सुरु भइसकेपछि धेरै पछि मात्र उनीहरूलाई थाहा हुन्छ, तब थाहा हुन्छ कि जब धेरै ढिला भइसकेको हुन्छ, त्यो कारणले गर्दाखेरि अलिकति धेरै लामो ट्रिटमेन्टहरू गर्नुपर्ने अथवा अलिकति धेरै एक्सपेन्सेसहरू अथवा खर्च पनि अलिकति बढ्ने त्यो कारणहरू हो, र यदि जनचेतना राम्रो भयो भने र उनीहरूले समयमै रेगुलर डेन्टल हेल्थ चेकअप गरिराख्यो भने यो थोरै पैसा ले पनि यसलाई चाहिँ हामीले समाधान गर्न सक्ने खालको समस्याहरू हुन्छन् खासमा। हजुर डाक्टर साहब, शिक्षा नै धन हो भनिन्छ, यो त निकै महत्त्वपूर्ण, चेतना हुनु हो भने त यो सजिलै उपचार गर्न सकिन्छ। संसारको कुरा गरिरहँदा, नेपालको कुरा गरिरहँदा, दन्त विज्ञानमा, दन्त स्वास्थ्यमा
नेपालमा चाहिँ कस्ता खालका चुनौतीहरू देख्नुहुन्छ यहाँले हरेक नेपालको हरेक क्षेत्रमा गाउँमा सहरमा विकटमा जहाँ होस् र ती चुनौतीहरूलाई चिर्नको निमित्त तिनलाई समाधान गर्नको निमित्त हामी एउटा सर्वसाधारण भयौँ एउटा हामी हजुरहरू जस्तो स्वास्थ्य कर्मी हुनुहुन्छ त्यसै गरी हजुरको सरकार छ कसको के भूमिका रहन्छ यसमा अब सबैले नै सँगै अब काम गर्नुपर्ने हुन्छ तर अब सबैभन्दा पहिला सबैभन्दा ठुलो दायित्व त राज्यकै हुन जान्छ र सरकारकै हुन जान्छ अब हामीले के भेटेको छौँ भन्दाखेरि जति पनि अब हामीले सरकारको बजेट हुन्छ त्यो चाहिँ अब अरू स्वास्थ्यमा खर्च गर्ने र हाम्रो मुख स्वास्थ्यमा अथवा ओरल हेल्थमा खर्च गर्ने त बजेट धेरै कम छ एक हिसाबले त्यो हिसाब पनि अब जस्तै अब यो अवेरनेस प्रोग्रामहरू छ मिडियामा अथवा अरू एजुकेसन प्रोग्राम्सहरू भयो होइन त्यो पनि धेरै कमी भएको पाइन्छ र अब हामीले हेर्दै नै भने जिल्ला अस्पतालहरूमा अथवा यो सरकारी अस्पतालहरूमा पनि डेन्टल सर्जन्सहरूको दरबन्दी धेरै कम छ त्यो त अवश्य हुनु नै पर्छ हरेक नेपालीले दाँत सम्बन्धी सेवा पाउनुपर्छ र एक्सेसिबिलिटी सबैको हुनु नै पर्छ कुनै पनि वर्गमा होस् र कुनै पनि ठाउँमा होस् नेपालभरि त्यो पनि एकदमै एउटा ठुलो समस्या हो कति ठाउँमा डेन्टल सर्जन्सहरू हुनुभयो भने पनि अब त्यहाँ अब त्यसको लागि ट्रिटमेन्ट गर्नको लागि चाहिने अब मसिनेरिजहरू भयो चेयर अथवा अरू कुनै पनि इक्विपमेन्ट सामानहरू चाहिँ त्यसको कमी भएको पनि धेरै ठाउँमा पनि देखिन्छ हजुर डाक्टर साहब अब विशेष गरी त सरकारले यहाँहरू जस्तो विज्ञले दिएको सुझाव नै सुनोस् कार्यान्वयनमा ल्याओस् भन्ने हाम्रो पनि कामना छ डाक्टर साहब विशेष गरेर चिकित्सा अध्ययन विज्ञान प्रतिष्ठान आइएम काठमाडौँमा कार्यरत हुनुहुन्छ त्यहाँ रहेर पनि यहाँले सुरुमै भन्नुभयो जस्तो डेन्टिस्टीका 9 विभागहरू छन् त्यसमा यहाँ एउटा विभागमा आफू दक्ष चिकित्सक हुनुहुन्छ यहाँको विभाग डिपार्टमेन्ट अफ प्रोस्थोडोन्टिक्स एन्ड मैक्सिलोफेसियल प्रोस्थेसिस यसलाई कसरी बुझ्नुपर्छ यो चाहिँ अब हाम्रो एउटा 9 मेजर स्पेसिलिटी छ 9 विशेषता भनौँ डेन्टिस्ट्रीमा पनि जसको लागि चाहिँ ब्याचलर्स गरिसकेर 5.5 वर्षको कोर्स गरेपछि 3 वर्ष अझै पढ्नुपर्ने एउटा सेपरेट 9 स्पेसिलिटी छ र यो आफैले पनि यो बुझाउँछ कि डेन्टिस्ट्री त्यति सीमित चाहिँ छैन यो निकै नै भएको छ र प्रोस्थोडोन्टिक्स एन्ड टोटल 9 भन्नु फर इक्जाम्पल 8.5 वर्षदेखि 9 वर्ष भन्नु न हजुर धेरै भएको छ हजुर र अब यो प्रोस्थोडोन्टिक्स एन्ड मैक्सिलोफेसियल प्रोस्थेसिसमा चाहिँ हामीले प्रोस्थोडोन्टिक्स भन्नाले चाहिँ कुनै पनि दाँत नभएको अथवा रिलेटेड स्ट्रक्चर्सलाई चाहिँ रिप्लेस गर्ने कृत्रिम दाँतले र मैक्सिलोफेसियल प्रोस्थेसिस भन्नाले चाहिँ फर इक्जाम्पल कुनै अब नाक छैन अथवा आँखा छैन मैक्सिलोफेसियल भनेपछि यो फेसको र यो एरिया सबै नै कभर हुन्छ त्यसमा चाहिँ अब कृत्रिम कान भयो नाक भयो होइन आँखाहरू तिनीहरू सबै चाहिँ यसमा चाहिँ पर्न जान्छ यस्ता खालका कृत्रिम अङ्गहरू कृत्रिम दाँतहरू राख्न किन आवश्यक छ यसको महत्त्व के छ यसको आवश्यकता के छ यसमा प्रकाश पार्नुहोस् अब धेरैजसो पेसेन्ट्सहरूको अब बिरामीहरूको फर्स्ट उनीहरूको इच्छा त अब एउटा त कस्मेटिक भ्यालुले पनि हुन्छ हेर्दाखेरि अलिकति राम्रो देखौँ भन्ने एउटा तर त्यो बाहेक पनि हामीले यदि राम्रोसँग गहिरिएर बुझ्ने हो भने दाँत यदि निकालिएको छ अथवा दाँत कतै छैन त्यसलाई राख्नको लागि धेरै कारणहरू छन् जस्तै यदि हामीले कुनै दाँत निस्किएको छ र त्यसमा राखेन फर्स्ट अफ अल त हाम्रो यो फङ्सन नै कम हुने भयो हामीले चपाउने क्षमता त्यो कम हुने भयो त्यसले गर्दा अब पाचन शक्तिमा अथवा डाइजेस्टिभ सिस्टममै त्यहाँ डिफ्रेन्सेस आउने भयो एउटा त्यो बाहेक पनि अब खाली ठाउँ छ भने दाँतहरू सर्ने गिजाका समस्याहरू र दाँतहरू नमिलेको कारणले गर्दाखेरि यो हाम्रो टिएमजे जुन यो जोड्नी हुन्छ हड्डीको जोड्नी त्यसमा पनि धेरै असरहरू चाहिँ परेको देखिन्छ हजुर पुग्छ हजुर यसरी कृत्रिम अङ्गहरू कृत्रिम दाँतहरूको महत्त्वलाई हामीले प्राथमिकता दिँदाखेरि अब कृत्रिम दाँततिर अलिकति छलफल गरौँ न सर कृत्रिम दाँतलाई कति किसिमले कस्तो कस्तो प्रकारले राख्न सकिन्छ पद्धतिहरू होला नि त्यसमा पनि एउटै मात्रै छैन होला यसमा केही भन्नु जस्तै अब हामीले यसलाई जसरी क्याटेगोराइज गर्ने हो भने अथवा यसलाई चाहिँ अब रिमुभेबल र फिक्स्ड भन्न सकिन्छ दाँतहरूको विषयमा चाहिँ जस्तै अब रिमुभेबल भन्नाले राख्ने झिक्नेमा पनि अब पुरै नै दाँत छैन भने पुरै नै दाँतलाई हाल्ने त्यसलाई रिप्लेस गर्ने माथि अथवा तलको होइन दुइटै म्याक्सिमम मेन्डिबलको एउटा अर्को चाहिँ अब त्यसमा रिमुभेबलमा अर्को एउटा पार्सियल डेन्चर भन्ने हुन्छ जस्तै अब 1-2 दाँत छैन भने त्यसलाई राख्ने पनि होइन जस्तै अब हाम्रो त्यसपछि फिक्स्डमा आउँदाखेरि चाहिँ हाम्रो यो क्राउन ब्रिज भन्छ ब्रिज होइन जुन चाहिँ अब क्राउन भन्नाले चाहिँ अब कुनै पनि एकदमै एक्सटेन्सिभली तपाईँको दाँत भाँचिएको बिग्रिएको किराले खाएको दाँतहरूलाई चाहिँ माथिबाट खोल हालेर राम्रो बनाउने एउटा अर्को नभएको दाँतलाई
लाई चाहिँ माथि एउटा ब्रिज साइडको जुन जुन अगाडि र पछाडिको दाँतहरू हुन्छ त्यसको सपोर्टमा चाहिँ एउटा पुल जस्तो बनाएर गर्ने भयो. त्यस बाहेक पनि अहिले फिक्समा चाहिँ अहिले हामीसँग अब लेटेस्ट भनौँ एउटा चाहिँ इम्प्लान्ट डेन्टिस्ट्री भन्ने पनि छ होइन, जुन चाहिँ यो चाहिँ अलिकति नयाँ रिसेन्ट भयो होइन. र यो चाहिँ इम्प्लान्ट भन्दा चाहिँ टाइटेनियम इम्प्लान्ट चाहिँ हाम्रो हड्डीमै भित्र प्रत्यारोपण गरेर त्यसको माथि चाहिँ नकली दाँत हाल्ने पनि यसमा चाहिँ गर्न सकिन्छ. यसको अब पहिलो सुरु त यसको सपोर्ट यसको राम्रोसँग हुन्छ हाम्रो अलिकति दिस इज अब अलिकति नेचुरलको नजिक आउँछ यो चाहिँ होइन, एउटा चाहिँ अलिकति एउटा सपोर्ट पनि भयो त्यो कारणले गर्दाखेरि. अब अर्को एस्थेटिक भ्याल्युहरू पनि यसमा चाहिँ छ र जुन हामीले यो रिमुभेबल अथवा फिक्समा हुने अलिकति झन्झटिलो कुराहरू छ यसमा चाहिँ कम हुन्छ. जस्तै अब हामीले रिमुभेबलमा हरेक राति झिक्नुपर्ने राख्नुपर्ने हुन्छ अथवा फिक्स्ड हामीले ब्रिजहरू नै बनायो भने पनि अगाडि र पछाडिको दाँतलाई चाहिँ हामीले यसमा चाहिँ अलिकति कटिङ गरेर सपोर्टको लागि गर्नुपर्ने हुन्छ. यो इम्प्लान्टमा चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन, जुन दाँत छैन हामीले त्यसैको हड्डीमा चाहिँ हामीले यो इम्प्लान्ट राखेर अनि त्यसको माथि चाहिँ हामीले नकली दाँत चाहिँ हाल्ने गर्छौँ. रिमुभेबलको कुरा गर्नुभयो र फिक्सको कुरा गर्नुभयो. अब डक्टर साहब यो कति बेला फिक्स राख्ने कति बेला रिमुभेबल यही दुईवटा विषयमा अलिकति छलफल गरौँ. हजुर, अब यो रिमुभेबल चाहिँ हामीले यस्तो हुन्छ जस्तै अब हाम्रो एउटा बोन सपोर्टेड भयो टुथ सपोर्टेड भयो होइन र टिस्यु सपोर्टेड भन्छौँ हामी होइन. यदि केही गरी सपोर्ट चाहिँ छैन भने चाहिँ हामीले चाहिँ यो रिमुभेबल राख्नुपर्ने हुन्छ. जस्तै अब अगाडिका दाँतहरू छन् तर पछाडिका दाँतहरू छैन भने चाहिँ यसमा चाहिँ फिक्स हाल्न मिल्ने स्थिति भएन अथवा धेरै नै दाँतहरू छैनन् भने पनि यसमा चाहिँ हामीले रिमुभेबल नै हाल्नुपर्ने हुन्छ, रिमुभेबल डेन्चर्सहरू हाल्नुपर्ने हुन्छ होइन. र अब कम्प्लिटली भएन भने त कम्प्लिट डेन्चर हामीले हाल्नुपर्ने भए यसमा रिमुभेबल भयो र यो पनि इम्प्लान्ट सपोर्टेड पनि हुन्छ. कम्प्लिटलाई पनि फिक्स चाहिँ गर्न सकिन्छ तर रिमुभेबल यो चाहिँ इम्प्लान्ट सपोर्टेडसम्म चाहिँ हुन्छ, फिक्स्डै भन्ने चाहिँ हुँदैन. यो पनि रिमुभेबल हुन्छ हजुर, इम्प्लान्ट राखेर चाहिँ सपोर्ट गर्ने हड्डीसँग चाहिँ डिरेक्टली सपोर्ट लिएर गर्ने पनि हुनसक्छ. हजुर, इम्प्लान्टको बारेमा बताइदिनु नयाँ प्रविधि भन्नुभयो हजुर हाम्रा श्रोताहरूलाई सर्वसाधारणलाई. यो इम्प्लान्ट भन्नाले चाहिँ अब हामीले कुनै पनि दाँत यदि छैन अथवा कुनै पनि दाँतहरू छैनन् भने चाहिँ त्यसलाई चाहिँ अब हामीले एउटा टाइटेनियम इम्प्लान्ट भन्ने हुन्छ, त्यसमा फिक्सर भन्ने हुन्छ, जुन चाहिँ हामी हड्डीमा चाहिँ सानो एउटा माइनर सर्जरी जस्तो गरेर चाहिँ हामी राख्छौँ र त्यसको केही महिनापछि दुईदेखि तिन महिनापछि चाहिँ त्यसलाई फेरि त्यसको माथिबाट दाँत हाल्ने काम चाहिँ गर्छौँ. र इन बिट्विन यो दुई तिन महिनामा चाहिँ जुन हामीले इम्प्लान्ट टाइटेनियम इम्प्लान्ट राखेको हुन्छ त्यो चाहिँ हड्डीसँग चाहिँ ओसी इन्टिग्रेसन भन्छ, त्यसले चाहिँ हड्डीसँग चाहिँ जोडिने काम चाहिँ त्यसले गर्छ. हजुर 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 हजुर. यसमा नर्मली चाहिँ हामी दुई तिन महिना त हामीले कुर्साउने र यदि हामीले बोन ग्राफ्टहरू गरेको छौँ यसमा हड्डीलाई पनि अलिकति हामीले केही चेन्जेसहरू गरेको छौँ भने चाहिँ छ महिना अथवा त्यति पनि हामी कुर्न सक्छौँ. र यसमा अब एउटा इमिडिएट लोडिङ भन्ने पनि हुन्छ, हामीले जस्तै इम्प्लान्ट हाल्यो तुरुन्तै माथिबाट नकली दाँत पनि हालिहाल्ने, तर यो चाहिँ सबै कन्डिसन्सहरूमा चाहिँ अलिकति गर्न मिल्दैन. कुनै स्पेसिफिक केसहरूमा चाहिँ अब एस्थेटिक भ्याल्युको लागि अथवा अरू कुनै रिजनको लागि त्यो इमिडिएट लोडिङ पनि हामीले गर्न चाहिँ सक्छौँ. हजुर, र अब यसमा चाहिने कुराहरू अझै अरू पनि छन् होइन, जस्तै अब यसको लागि चाहिँ फ्यु फ्याक्टर्सहरू जस्तै अब बोनको क्वालिटी, हड्डीको क्वालिटीहरू भयो, बोनको हाइट हजुर पर्छ पर्छ डेफिनेटली. अब हड्डीको अब तपाईँको हाइट कति छ त्यसको लागि स्पेस पुग्छ पुग्दैन, वाइथ कति छ होइन, यो हड्डीको डेन्सिटी कति छ होइन, अथवा त्यो बाहेक अब हाम्रो सिस्टमिक हेल्थ शरीरमा अरू कुनै रोगहरू छ कि छैन, कुनै जस्तो अब दाँत किड्ने बानीहरू होइन, कतिको दाँत किड्ने बानीहरू हुन्छ त्यस्तोहरू छ कि छैन, त्यस्तोमा चाहिँ हामीले राख्दाखेरि हजुर त्यसमा हामीले राख्दाखेरि चाहिँ अब पछि चाहिँ यसको फेलियरहरू चाहिँ हुनसक्ने चान्सेसहरू चाहिँ हुन्छ, त्यस्तो कारणहरू छन् भन्ने चाहिँ, त्यसले गर्दा हामीले यसमा चाहिँ अलिकति केसलाई अलिकति राम्रोसँग सेलेक्ट गरेर अनि चाहिँ हामीले गर्नुपर्ने हुन्छ इम्प्लान्टको लागि. हरेक कुरामा हामीले चाहिँ विचार पुर्याउनुपर्छ. आदरणीय श्रोता मित्रहरू, हामी कार्यक्रम युसिएमएस स्वास्थ्य सन्देशबाट बोलिरहेका छौँ. यो कार्यक्रम स्वास्थ्यमूलक र चेतनामूलक कार्यक्रम हो. यस कार्यक्रम मार्फत हामी डेन्टल हेल्थसँग, ओरल हेल्थसँग, दाँत तथा मुखको स्वास्थ्यसँग यहाँहरूलाई विभिन्न जानकारीहरू दिएर समाजमा चेतना फैलाउने कोसिस गर्छौँ. यही कोसिसको सिलसिलामा हामी विभिन्न दक्ष विशेषज्ञहरूलाई स्टुडियोमा ल्याएर कुराकानी चलाउँछौँ. आज हाम्रो साथमा एकजना विशिष्ट अतिथि हुनुहुन्छ. उहाँ चिकित्सा अध्ययन विज्ञान प्रतिष्ठान आइएम महाराजगञ्ज काठमाडौँमा कार्यरत डाक्टर सुवित मास्की हाम्रो साथमा हुनुहुन्छ. डाक्टर साहबसँग रहेर हामी डिपार्टमेन्ट प्रोस्थोडन्टिक विभागसँग, म्याक्सिलोफेसियल प्रोस्थेसिस विभागसँग कुराकानी गरिरहेका छौँ. त्यो विभागमा के हुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ. र कार्यक्रमको सुरुवातमा हामीले ओभरअल नेपालमा चाहिँ डेन्टिस्टीको के छ त स्थिति भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ. यस्ता विशिष्ट स्थितिको कुराकानी सुनेर यहाँहरूलाई पनि फाइदा पुग्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ. कार्यक्रम सुन्दै रहनु होला, हामी छलफललाई फेरि पनि अगाडि बढाउन चाहन्छौँ. डाक्टर साहब, अब यहाँलाई
अरू केही जिज्ञासा राखौँ, जस्तो सिस्टेमिक हेल्थको कुरा गर्नुभयो भने सिस्टेमिक हेल्थमा जस्तो मान्छेहरूलाई मधुमेहका कुराहरू पनि सोधिन्छ कोही बेला दाँत राख्ने बेलामा, यस्ता खालका रोगहरूको चाहिँ कस्तो सम्बन्ध रहन्छ डाक्टर? अब हामीले भन्दाखेरि जस्तै अब यो हाम्रो शरीरको मुख भनेको एउटा ढोका भयो होइन, अब त्यसमा चाहिँ अब यो मुखसँग रिलेटेड अरू सिस्टमिक कन्डिसनहरू अथवा अरू शरीरमा हुनसक्ने रोगहरू पनि छन्, जस्तै अब डायबिटिजको कुराहरूसँग रिलेसन छ, जस्तै अब मुटुको रोगहरू जस्तै हार्ट कन्डिसन्सहरू नै डिफ्रेन्ट छ, जस्तै अब गिजाको रोगको कारणले गर्दाखेरि होइन त्यसले गर्दा उच्च अब रक्तचाप, हाई ब्लड प्रेसरहरू अथवा स्ट्रोक अथवा अरू डिफ्रेन्ट हार्ट कन्डिसन्सहरू पनि प्रब्लम्सहरू पनि हुनसक्छ होइन, जस्तै अब यो डायबिटिजहरूसँग रिलेटेड हाम्रो गिजाको रोगहरूको कारण पनि हुन सक्दछ, जस्तै गिजाको रोगले गर्दाखेरि जुन चाहिँ भाइटिस पेरोडन्टाइटिसले गर्दाखेरि चाहिँ हाम्रो यो ब्लड सुगर लेभल जुन इन्सुलिनले कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यो नगर्न सक्ने स्थितिहरू पनि आउन जान्छ, जसले गर्दाखेरि सुगर लेभल पनि हाई हुनसक्छ, अथवा ब्लड सुगर लेभल हाई भएको कारणले गर्दाखेरि मुखमा चाहिँ विभिन्न गिजाको रोगहरू होइन जुन चाहिँ भाइटिस पेरोडन्टाइटिसहरू पनि देख्न सक्छौँ, यस्तो कुराहरू चाहिँ धेरै रिलेटेड कुराहरू चाहिँ छन्, त्यसले गर्दा हामीले मुख मात्रै सीमित नभएर यो ओभरअल बडीसँग रिलेटेड छ, अरू बिरामीको असर पनि मुखको स्वास्थ्यमा परिरहेको हुन्छ, पर्न सक्छ डेफिनेटली। यहाँको विभागसँग सम्बन्ध प्रोस्थेसिसहरू यहाँहरूले जुन दाँतहरू राख्नुहुन्छ त्यसमा पनि असर पर्छ। हाम्रो जस्तै अब हाम्रो यो दाँतको हामीले जुन कृत्रिम दाँतहरू बनाउँछौँ यसमा रिप्लेसमेन्टमा चाहिँ अब धेरै जस्तो अब अलिकति मधुमेहको रोगहरू जस्तै अब डायबिटिजकोमा अलिकति यो अब थुकहरू अलिकति कम हुने हाइपोसलाइभेसनहरूको कारणले गर्दाखेरि जुन हामी रिटेन्सन भन्छौँ यो चाहिँ रिमुभेबलमा रिटेन्सनहरूमा चाहिँ अलिकति कम हुने, रिटेन्सन भन्नाले चाहिँ हामीले जुन नक्कली दाँत हामी बनाउँछौँ यो पुरै मुखको त्यो चाहिँ हामी एउटा चाहिँ मुखमा टाँसिएर बसेको हुनुपर्छ, त्यसको फ्यु फ्याक्टर्सहरू छ झर्नु भएन, यसमा चाहिँ अब जस्तै अब थुकमा इनफ असर गर्ने भयो जस्तै त्यसै टाँसेर बस्नु अथवा त्यसमा पेरिफेरल सिलहरू भन्ने कुराहरू धेरै कुराहरू हुन्छ होइन, त्यसमा अब थुकको कारणले पनि असर हुन्छ र ओभरअल हेल्थमा पनि जस्तै अब यदि थुकको कमी भयो भने अब जुन हाम्रो यो जुन दाँतहरू रिप्लेस गर्दाखेरि जुन हाम्रो नेचुरल दाँतहरू जुन बाँकी हुन्छ जुन हामीले सपोर्ट लिनुपर्ने हुन्छ त्यसमा किरा लाग्न सक्ने त्यस्तो समस्याहरू अथवा डेन्सर हालिसकेपछि पनि यो हाई ब्लड ग्लुकोज लेभलले गर्दाखेरि अब यो फङ्गल इन्फेक्सनहरू हुनसक्ने यो बर्निङ माउथ सिन्ड्रमहरू भन्ने हुन्छ होइन, यो कुराहरू पनि हुन चाहिँ सक्छ। हाम्रो ओरल प्रोस्थेसिसहरूको सक्सेसको लागि चाहिँ हाम्रो स्वस्थ हुन पनि जरुरी छ, एउटा डेफिनेटली जरुरी छ, शरीर पनि स्वस्थ हुन्छ। जस्तो यी जम्मै दाँतहरू राख्यो हामीले हरेक किसिमका सिडी भन्नु वा आरबिडी त्यहाँबाट किसिमका कृत्रिम दाँतहरू राख्दाखेरि शरीरमा केही त केही शरीरमा अथवा मुखमा केही असरहरू कम्प्लिकेसनहरू देखिन्छ होला, कस्ता खालका समस्याहरू देखिन्छ? यसलाई अब हामीले कम्प्लिकेसन नै भनेर त अलिकति भन्नु मिल्दैन होइन, यसलाई हामीले अब फेलियर चाहिँ कहिलेकाहीँ हुनसक्ने चान्सेसहरू चाहिँ हुन्छ होइन, किनभने हामीले यो रिप्लेसमेन्ट गरेपछि डेफिनेटली मुखको स्वास्थ्यमा धेरै नै सुधार आउँछ र फेलियर भन्नाले जस्तै अब हामीले कहिले क्राउनहरू ब्रिजहरू बनाउँदाखेरि तिनीहरू फुट्न सक्ने अब यिनीहरू पनि अब आखिर कृत्रिम त कृत्रिम आर्टिफिसियली हुन्, हाम्रो दाँतै त हाम्रो यदि निस्केर जान सक्छ भाँचिन सक्छ नि यिनीहरू पनि सक्छ, तर त्यो पोसिबिलिटीहरू भनेको धेरै नै कम हुन्छ, त्यसमा अब मेबी लेस देन 1% होला होइन, र त्यो चाहिँ फेलियर हुने चान्सेसहरू चाहिँ हुन्छ र यदि केही गरी फेलियर भए पनि त्यसलाई हामीले फेरि पनि त्यसलाई चाहिँ हामीले हामीले त्यो उपचार फेरि पनि हामीले गर्न चाहिँ सक्छौँ। हजुर, त्यस्तो खालका समस्याहरू आयो भने त्यसलाई म्यानेज कसरी गर्नुहुन्छ, केही समस्या त आउँछन् डेफिनेटली। अब एउटा चाहिँ कस्तो हुन्छ भने अब हामीले हाम्रो डेन्टल अथवा डेन्टिस्टले गर्ने साइड त आफ्नो साइडबाट छँदैछ, तर पनि अब मुखमा यदि कृत्रिम दाँतहरू नक्कली दाँत हालिसकेपछि बिरामीको तर्फबाट पनि जसले हाल्नु भएको छ यो नर्मल कुराहरू नै गर्नुपर्ने हो, तर अलिकति कन्सियस अलिक सचेत भएर गर्नुपर्ने, जस्तै अब हाइजिन मेन्टेनेन्स गर्ने कुराहरू हो, मुख स्वास्थ्यलाई अलिकति स्वस्थ सधैँ स्वस्थ राख्ने, टाइममा ब्रस गर्ने, जस्तै अब खुल्ला खाना खाइसकेपछि खुल्लाहरू गर्ने, र जस्तै अब दाँत डेन्चरहरू कुनै राखेको छ रिमुभेबल राखेको छ राति सुत्दाखेरि चिकेर राख्ने, भोलिपल्ट फेरि सफा गरेर लगाउने, अथवा धेरै कडा साह्रो चिजहरू चाहिँ नखाने, त्यस्तोहरू गर्दाखेरि ठिकै हुन्छ होला। हजुर, यहाँहरूले भन्दा पनि बिरामीको पार्टमा पनि धेरै जिम्मेवारी छ र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा यसमा चाहिँ पिरियोडिक फलोअप, हामीले चाहिँ यो दाँत हालिसकेपछि अथवा नर्मल्ली पनि रुटिन डेन्टल चेकअप गर्नु एकदमै जरुरी छ 6 महिना अथवा 1 वर्षमा, र अब यो प्रोस्थेसिस हालेपछि पिरियोडिक फलोअप्सहरूमा पछि चाहिँ दाँतको जचाउनको लागि चाहिँ केही समयमा आइराख्नु चाहिँ धेरै जरुरी छ। हजुर डाक्टर साहब, अब एउटा सर्वसाधारणको जिज्ञासा राख्नु, हजुर, अहिले जानियो कि भन्ने धेरै त्यो दुविधाहरू, हजुर, के भन्नुहुन्छ यहाँले आफ्नो अनुभवमा? हजुर, अब यो प्रश्नहरू हामीले पनि अब काम गर्दाखेरि हस्पिटल क्लिनिकमा धेरैचोटि यो सुनेकै प्रश्न हो होइन, अब यसो गर्दा यसमा यो प्रश्नको लागि चाहिँ म के भन्छु भन्दाखेरि अब यदि हाम्रो अब नेचुरल दाँत नै
पनि हामी जान सक्छ भने आर्टिफिसियल हो हुन त हैन तर पनि अब मान्छेहरुको हामीले सक्सेस रेट हैन 15 20 25 30 वर्ष सम्म पनि कुनै पनि कृत्रिम दाँतहरु लगाएर मान्छेले राम्रोसँग त्यसलाई फंक्शनिङमा लिएर आएर राम्रोसँग चपाएर खाएर बसिरहेको स्थिति छ र अनटिल एन्ड अनलेस कुनै फेलियरहरु भएन अथवा केही कम्प्लिकेसन आएन भने यसले मजाले काम दिन्छ र यसले मजाले नै टिक्छ यसमा चाहिँ अब हामीले यसमा हामीले जब हामीले रिप्लेस गर्छौँ दाँतलाई अथवा कृत्रिम दाँतहरू राख्छौँ मेन त अब हामीले सबै फङ्सन्सहरू एलिमिट गर्नै पऱ्यो त्यसमा चपाउने पनि एउटा सबैभन्दा मुख्य फङ्सन हो होइन र यो चाहिँ तपाईँले कतिसम्म चपाउन सक्ने भन्ने चाहिँ तपाईँको टाइप अफ रिप्लेसमेन्ट हेरेर पनि हुन्छ जस्तै अब इम्प्लान्ट्सहरू भयो फिक्स जुन मैले भने ब्रिजहरू भयो यसको चाहिँ अलिकति तपाईँको अरूभन्दा स्ट्रेन्थ हामीले लिन सक्ने त्यो फोर्स लोड बेयर गर्न सक्ने चाहिँ अलिकति हाई हुन्छ जस्तै अब हामीले रिमुभेबल दाँतहरूको कुरा गरौँ होइन त्यसमा चाहिँ केही समय अलिकति मुखलाई पनि बानी पर्नुपर्ने हुन्छ तर यसले सामान्य कुरा जुन हामीले खानुपर्ने कुराहरू हुन्छ यसले सबै चिज हामीले मजाले चपाउन सक्छौँ र यसले हामीले मजाले खान सक्छौँ डक्टर साहब केही बानी पर्छ केही दैरी गर्नु हजुर डक्टर साहबलाई अब एउटा यहाँको अनुभवकै प्रश्न सोधौँ यहाँ काठमाडौँमा नेपालको मुटु त्यसमा पनि आइएम चिकित्सा अध्ययन प्रतिष्ठान छ नेपालकै निकै राम्रो हस्पिटलमा रहेर काम गर्नुहुन्छ अब त्यहाँ हेर्दा र पेरिफेरीमा बाहिर आएर हेर्दाखेरि बिरामीहरूमा सर्वसाधारणमा के डिफ्रेन्स पाउनुहुन्छ के फरक पाउनुहुन्छ यहाँ जस्तै अब पेरिफेरी अब जस्तै अब यो मेजर सहरहरू भनौँ अब काठमाडौँ भैरवा पोखरा यिनीहरूमा चाहिँ अलिकति मान्छेहरूको कन्सियसनेस लेभल होइन चाहिँ एउटा ओरल हेल्थमा चाहिँ अलिकति धेरै नै हाई छ तर अब अस्ति जस्तै अब अस्ति म दुई चार दिन अगाडि पनि एउटा बाह्र विषयको माथिको गाउँमा थिएँ होइन अब त्यहाँको सिन्धुपाल्चोक हजुर सिन्धुपाल्चोकतिर थिएँ अब त्यहाँको स्थिति हेर्ने हो भने उनीहरूलाई दाँत ब्रस गर्नुपर्छ अथवा दाँतमा किरा लाग्यो भने के गर्ने अथवा यो दाँतको उपचार हुन्छ भने त्यो केही कुरा पनि उनीहरूलाई थाहा छैन र एउटा सिम्पल एउटा दाँत निकाल्नुपर्छ भन्ने पनि उनीहरूलाई अथवा दाँत किराले खाए ब्रस गर्नुपर्छ होइन त्यो कन्सेप्टहरू पनि उनीहरूको नहुँदाखेरि चाहिँ अलिकति दुःखदायी स्थिति नै छ भन्नु पर्ला तर पनि अब अहिले बिस्तारै पहिलाभन्दा चाहिँ अहिले इम्प्रुभ त भइरहेको छ तर पनि यतिले चाहिँ हाम्रो यो उसको ओभरअल नेपालको ओरल हेल्थलाई इम्प्रुभ गर्नको लागि चाहिँ त्यति एडिक्वेट अथवा पर्याप्त चाहिँ छैन यसमा धेरै नै कामहरू चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ र फरक धेरै नै छ गाउँ र सहरमा फरक धेरै नै छ एकदमै हामीले धेरै गर्न बाँकी छ हजुर डक्टर साहब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ आज श्रोता मित्रहरू आज हामी डक्टर सुमित मास्के चिकित्सा अध्ययन विज्ञान प्रतिष्ठान महाराजगञ्ज कार्यरत हुनुहुन्छ उहाँसँग रहेर धेरै महत्त्वपूर्ण छलफलहरू चलाएँ उहाँले धेरै महत्त्वपूर्ण विषयहरूमा धेरै कुराहरू उठान गर्नुभयो यहाँसँग रहेर हामीले नेपालको डेन्टल स्थिति कस्तो छ डेन्टल क्षेत्रमा के गर्नुपर्छ त्यसका चुनौतीका विषयमा त्यसको चुनौतीका समाधानको विषयमा पनि कुराकानी गर्यौँ र पछिल्लो क्रममा हामीले उहाँकै विशेषज्ञता रहेको विभागसँग सम्बन्धित रहेर दाँतहरू किन राख्ने राख्नको महत्त्वहरू के छन् भन्ने विषय पनि निकै लामो छलफल चलायौँ र अन्तमा अब हामी डक्टर साहबलाई अन्तमा जाँदा जाँदै हाम्रा समग्र श्रोताहरू यहाँ लगभग 22-25 जिल्लाका श्रोताहरूले यहाँलाई सुनिरहनु भएको छ के भन्न चाहनुहुन्छ मुखको स्वास्थ्यको बारेमा के सुझाव दिन चाहनुहुन्छ अब जाँदा जाँदै अब जस्तै अब हाम्रो यो मुख स्वास्थ्य अथवा डेन्टल हेल्थ पनि सामान्य स्वास्थ्य जस्तै नै जरुरी छ यसलाई हेलचेक्राइ नगर्नु होला किन भन्दाखेरि मुखमै मात्र सीमित छ होइन यो पनि एउटा शरीरको अङ्ग र यसको रिलेसन अरू शरीरमा पनि पक्कै पनि छ र मुख स्वास्थ्यबाट धेरै शारीरिक रोगहरू पनि हुन सक्छन् यसलाई पनि अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ र मुखलाई सधैँ नै हामीले चाहिँ स्वस्थ राख्नुपर्ने हुन्छ र यदि कुनै दाँत केही कारणवश निकालिएको छ भनेर त्यसलाई कृत्रिम दाँत हालेर चाहिँ स्वस्थ स्थितिमा सधैँ राख्नुपर्ने हुन्छ अब यो चाहिँ मेरो स्पेसियलाइजेसन भएको भएर र रेगुलर हामीले दिनको दुईचोटि ब्रस गर्ने खाना खाइसकेपछि कुल्ला गर्ने यो बानीहरू चाहिँ सबै राखौँ र सबैभन्दा जरुरी वर्षको एकचोटि सकिन्छ भने कम्तीमा पनि एकचोटि एनएमसी रेजिस्टर्ड डेन्टल सर्जनलाई चाहिँ हाम्रो दाँत जचाउनु चाहिँ एकचोटि जानै पर्छ यो चाहिँ एकदमै जरुरी हुन्छ किन मेरै मुखभित्र केही समस्या भयो भने मैले अरू कसैलाई डेन्टल सर्जनलाई गएर हेरिदिनु आग्रह गर्नुपर्ने हुन्छ किन म आफैलाई थाहा नहुन सक्छ हजुर रेजिस्टर त्यो कुरामा चाहिँ एकदमै सजिलो हजुर डक्टरहरू नभएको क्लिनिकहरू पनि भएको हजुर हजुर र अन्तिममा चाहिँ यस कार्यक्रम र युसिएमएस र हाम्रो सिद्धार्थ एफएमलाई पनि मलाई आमन्त्रण गर्नुभएकोमा र केही कुराहरू डेन्टल हेल्थ सम्बन्धी राख्न
राख्न दिनुभएको र यो यो अवसरको लागि चाहिँ म धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु हजुरलाई। हजुर डाक्टर साहब, यो धेरै महत्त्वपूर्ण विषयमा यहाँले यस्तो गहन विचारहरू राख्नुभयो। धेरै व्यस्त हुनुहुन्छ यहाँ, व्यस्त समयको बावजुद पनि यति टाइम निकालेर हाम्रो स्टुडियोसम्म आइदिएर हामीलाई र हाम्रो श्रोताहरूलाई यस्तो महत्त्वपूर्ण विषयमा आफ्ना विचारहरू राख्नुभएकोमा हामी पनि सिद्धार्थ एफएम परिवार र म कार्यक्रम सञ्चालकको तर्फबाट हृदयदेखि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू, धन्यवाद। यो छलफलसँगै हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। आदरणीय श्रोता मित्रहरू, अर्को हप्ताको सोमबार 6:30 बजे कार्यक्रम सुन्न नभुल्नुहोला। आजलाई म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।